सो हेलो गाइज, दिस होस्ट एन्ड सेसन गेमिङ एन्ड टेक एन्ड के छ गाइज, ब्यान फ्री फायर ब्यानको त सबैजनाले कुरै सकाइदिइसकेर यस गाइज, आजको यो भिडियोमा न्यू टुर्नामेन्टको एनाउन्समेन्ट गर्दैछु। लास्टसम्म यो भिडियो हेर्नै पर्ने हुन्छ हो, लास्टसम्म गाइज, नभए टुर्नामेन्ट छुट्छ गाइज। सानो र मिठो टुर्नामेन्ट छ, सो तिमीहरू खेल्न सक्छौ गाइज। सो फ्री फायर ब्यान रियल हो कि फेक, यो कुरामा म पछि जान्छु। पहिला त गाइज यो टुर्नामेन्टको बारेमा भन्न चाहन्छु केटाहरू, तिमीहरू थाहा छ यो टुर्नामेन्ट गाइज हामीले गराउँदैछौँ, जसको नाम छ फ्री फायर अन्डरडक्स भर्सेस प्रो स्क्रिम वार, जसको गाइज प्राइस पुल छ 16,000 रुपिज र इन्ट्री फिस छ मात्र 100 रुपिज गाइज। यी सेवाको नम्बर त्यहाँ दिएको छु मैले, अनि गाइज सिम्पल छ, रजिस्टर गर्न केही पनि गर्नु पर्दैन, तिमीहरू जस्ट जाने हो है, यी सेवामा पैसा हाल्ने हो, स्क्रिनसट लिने हो, अनि रिमार्क्समा आफ्नो फेसबुक पेज फेसबुकको नाम राख्ने हो, अनि त्यसपछि स्क्रिनसट लिएर तिमीहरू चाहिँ नेपाल गेमिङ कम्युनिटी जो हाम्रो पेज छ गाइज, यो पेजमा तिमीहरूले मेसेज गरिदिनु पर्ने हुन्छ। यो पेज कहाँ मेसेज गर्नुपर्ने छ, यो पेजको लिङ्क म फर्स्ट कमेन्ट या त डिस्क्रिप्सनमा हालिदिन्छु, तिमीहरू आरामले रजिस्टर गर्न सक्छौ। अब तिमीहरूको केही डाउट होला, ब्रो मोबाइल प्लेयर पाउँछ कि पीसी प्लेयर पाउँछ भने, यो टुर्नामेन्ट गाइज पीसी प्लेयरको लागि छैन, मोबाइल प्लेयर्सहरूको लागि मात्र यो टुर्नामेन्ट हो। अर्को कुरा गाइज, दाइ हाम्रो एज कति हुनुपर्छ, एजले मतलब छैन, लेभल सेभनले पनि मतलब छैन, बट यस लेभल चाहिँ मिनिमम 30+ लेभल चाहिँ हुनुपर्छ। तिमीहरूको लेभल 30 भन्दा तल हुनु भएन यो खेल्नको लागि, 30+ हुनुपर्छ तिमीहरूको लेभल। र्याङ्क स्याङ्क केही मतलब भएन, केटा र केटी केही पनि मतलब भएन, अरू पनि केही पनि डाउट छ भने तिमीहरू कमेन्ट सेक्सनमा तल सोध्न सक्छौ। लिमिटेड सिट मात्र छ गाइज, बिकज यो 10 दिनको, यसलाई स्क्रिन त नाम दिएको हो बट एक्चुअलमा यो मिनी टुर्नामेन्ट हो, 10 दिनको यसको फर्मेट छ, 10 दिनमा यो सकिन्छ, 10 दिनमा ग्रान्ड फाइनल हुन्छ। सो एकदम लिमिटेड स्लट छ, सो रजिस्टर गरेको छैन रजिस्टर गरे, आई थिङ्क गाइज धेरैले त गरिसकेछ, मैले हिजै हालिदिइसकेको थिएँ पेजमा, युट्युबमा भिडियो बनाएर हाल्न बिर्सेको थियो, सो तिमीहरू गाइज गर्न सक्छौ गाइज। अरू कुरा गाइज, अब ए स्पोर्ट्सको स्टेन्डर रुल हुन्छ, जस्तो कि गन प्रोपर्टी अफ हुन्छ, रिभाइभल अन हुन्छ, यस्तै हुन्छ गाइज। अब कतिवटा राउन्ड हुन्छ भने गाइज, सुरुमा चाहिँ प्री क्वालिफायर राउन्ड हुन्छ, त्यसपछि गाइज राउन्ड 1 हुन्छ, त्यसपछि गाइज क्वार्टर फाइनल, सेमी फाइनल एन्ड फाइनल केटाहरू। अन्डर डग्सको छुट्टै क्वालिफायर हुन्छ र प्रो टिम्सको पनि छुट्टै क्वालिफायर हुन्छ, र प्रो टिम्स र अन्डर डग्स टिम्सको मतलब सेमी फाइनलदेखि क्लास चाहिँ हुन्छ केटाहरू। इनकेस तिमीले यो टुर्नामेन्ट जित्यो भने तिमीले धेरै एडभान्टेजहरू पनि पाउँछौ, फर एक्जाम्पल हाम्रो जति पनि स्क्रिम्स वार हुन्छ, इन्भिटेसनल स्क्रिम्स अर्थ सबैमा इन्भिटेसन, इन्डिया भर्सेस नेपालमा पनि इन्भिटेसनल स्क्रिमर, साथसाथै गाइज मलाई यदि बाहिर सर्भरमा कतै टिम पठाउनु पर्यो भने तिमीहरूको स्लट जो यो टिम्सहरू जित्या हुन्छ गाइज, यही टिम्सहरूलाई मैले पठाउनु पर्ने हुन्छ, बिकज हेर टुर्नामेन्ट गर्नलाई 2 महिना प्यासेन्स हुन्छ, 2 महिनामा तिमीहरूको नि मन मर्छ, 10 दिनको गर्यो भने गाइज एटलिस्ट थाहा पनि हुन्छ, अरू साथसाथै गाइज यो मात्र होइन गाइज, एक्सक्लुजिभ तिमीहरूको जुन ग्रुप बन्छ त्यो ग्रुपमा तिमीहरू डिस्कोर्डमा गाइज रोल पाउँछ, डिस्कोर्डमा रोल पाएपछि तिमीहरू गाइज त्यहाँ अफिसियल डेली कस्टम रुम प्र्याक्टिस गर्न सक्छौ, नट अफिसियल डेली कस्टम रुम त्यहाँ प्र्याक्टिस गर्न सक्छौ, साथसाथै गाइज आफैले 12 टिम तिमीहरूसँग हुन्छ, जोसँग तिमीहरू डेली खेल्न सक्छौ, डेली प्र्याक्टिस गर्न सक्छौ, अब गाइज एउटा प्र्याक्टिस टुर्नामेन्ट जस्तै हो, जसमा तिमीहरू गएर प्र्याक्टिस गर्न सक्छौ एन्ड पर्फर्म पनि गर्न सक्छौ। एउटा विकमा राम्रो भएन भने फेरि यसको रिइन्ट्री अर्को विकमा खुल्छ, सो अर्को विकमा फेरि पनि तिमीहरू रिइन्ट्री गर्न सक्छौ। अब गाइज प्र्याक्टिस गरिरहेको टिम्सहरू जसले राम्रो गरिरहेको छ गाइज, उनीहरूलाई पनि केही केही प्राइज पुलको व्यवस्था मिलाएको छ, सो अहिलेसम्म गाइज गएको छैन भने 100 रुपियाँ ठुलो कुरा हुँदैन केटा, एउटा रिचार्ज कार्डमा सकिन्छ होइन, सो गएर गाइज इनकेस तिमीहरूसँग पोटेन्सियल छ, तिमीलाई लाग्छ कि तिमीहरू भित्र त आएको छ, जस्ट प्लेटफर्म मात्र नपाएको भने आऊ, म तिमीलाई प्लेटफर्म दिन्छु, र यहाँ तिमीहरू गाइज प्रुफ गर्न खोज्यो भने अभियसली टाइट हुन्छ गाइज, कम्पिटिसन धेरै छ, अभियसली यहाँ पनि जितेन भने गाइज अभियसली वर्ल्ड सिरिज र एफएफआईसी त धेरै पछिको कुरा हो। सो यही भन्दै केटाहरू, यो टुर्नामेन्टमा अहिले रजिस्टर गरेर केटाहरू यो भिडियो सक्नुभन्दा अगाडि नै तिमीहरू गएर रजिस्टर गर्न सक्छौ, बिकज स्लट एकदम धेरै कम छ, स्लट यदि फुल भयो भने पनि केटाहरू गाह्रो हुन्छ, कहिले काहीँ गाइज यी सेवामा लिमिट लागिरहेको हुन्छ, इनकेस लिमिट लाग्यो भने हामी न्यू यी सेवाको नम्बर दिन्छौँ, जो कि तिमीहरूलाई पेजमै हामीले मेसेज गरेपछि प्रोभाइड गर्छौँ, तिमीहरूलाई जे पनि डाउट छ केटाहरू पेजमा सिधै मेसेज गर, लिङ्क मैले तल कमेन्टमा हालिदिइसकेको छु। अनि गाइज त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु, मैले डिस्क्रिप्सनमा एउटा लिङ्क हालेको छु, त्यो लिङ्कबाट गाइज तिमीहरू गाइज अभियसली गाइज ई स्पोर्ट्सको गेम चाहे प्रिमियर लिगहरूको गेम हेरेर गाइज पैसा कमाउन सक्छौ, तल जाऊ मेरो डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गरेर केटाहरू प्रोमो कोड माग्यो भने गाइज मेरो प्रोमो कोड दिनु, प्रोमो कोड गाइज एसियन, अभियसली गाइज त्यहाँ म प्रोमो कोड पनि हालिदिइसकेको छु, प्रोमो कोड मेरो युज गर्यो भने गाइज तिमीहरूले पाउँछौ 120% बोनस। अब कुरा गरौँ केटाहरू फ्री फायर ब्यानको बारेमा, सो फ्री फायर ब्यान केटाहरू भइसकेको छ कि छैन, मलाई लाग्छ भइसकेको छ गाइज, बिकज फ्री फायर ब्यानको कुरा गर्ने भने गाइज एप स्टोर र प्ले स्टोरबाट धेरै पहिला नै हट्यो, अहिलेसम्म गाइज अफिसियल अनाउन्समेन्ट मतलब गरिनाबाट केही अनाउन्समेन्ट आएको छैन, गरिनाले लास्ट अनाउन्समेन्ट दिँदाखेरि यो भनेको थियो ग्लिच हो भनेर, बट आई डोन्ट थिङ्क यो ग्लिच हो, बिकज इनकेस साँच्चीकै ब्यान नभएको भए गरिनाले आएर केटाहरू यदि म गरिनाको अनर हुन्थ्यो भने मेरो गेमलाई कसैले ब्यान भन्दा चाहिँ म आएर लेख्थेँ, होइन ब्रो मेरो गेम त ब्यान छैन, तिमीहरू के हावातालमा कुरा गर, बट गरिनाको लास्ट पोस्ट कहिले छ थाहा छ, एउटा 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 पेजमा फेब्रुअरी 13 र अर्को पेजमा फेब्रुअरी 14, अहिलेसम्म भ्यालेन्टाइन डेमा गरिना मस्त छ, सो यो चाहिँ पक्कै पनि पोसिबल हुँदैन केटाहरू, सो मलाई लाग्छ कि सायद यो गेम ब्यान नै भएको हो, बिकज जुन हिसाबले गाइज यहाँ ट्विटरमा मैले ट्विट गरेको मान्छेहरूको प्रोफाइल देखेको गाइज, कुनै मान्छे नेता छ, कुनै मान्छे मेम्बर पार्लियामेन्ट छ, कुनै मान्छे ई स्पोर्टको जर्नालिस्टहरू छ, जसलाई ई स्पोर्ट्सको बारेमा धेरै थाहा हुन्छ रादर देन अ युट्युबर स्पिकिङ अन अ भिडियो हुन्छ नि, मतलब भिडियोमा आएर होइन, अभियसली म आफ्नो कुरा पनि गरेर म सँगसँगै धेरै युट्युबरको कुरा गरेँ हो, जसले गाइज भनिरहेछ कि ब्यान छैन भने गाइज आरामले गेम खेलिरहेछ, सबैलाई लागिरहेछ कि ब्यान छैन, ठिकै छ आरामले खेल ब्यान छैन, बट अपडेट आउँदैछ, अपडेट पछि हेरौँला गाइज के कस्तो होला। एन्ड्रोइडलाई त सजिलो छ गाइज, एन्ड्रोइडमा त एटलिस्ट फ्री फायर म्याक्स छ, बट एप स्टोरमा दुइटै हटिसकेको छ, सो एप स्टोर
स्टोर जो एप्पल बोके छ आइफोन बोके छ उनीहरु पनि एन्ड्रोइड किन्ने दिन आइसकेछ इन केस फ्री फायर खेल्नु मन छ भने बिकज एप स्टोरमा त गेमै आउँदैन एन्ड यस आज भोलि गाइस पिङ प्रब्लम ति मैले फेस गरिरहेछ र पिङ प्रब्लम केटाहरु नेपालमा हैन इन्डियामा पनि फेस गरिरहेछ र पिङ प्रब्लम केटाहरु मलाई लाग्छ कि यो ब्यानसँग रिलेटेड छ या त सर्भरमा धेरै प्लेयर भएर होला अहिले आज भोलि गाइस धेरै प्लेयर्सहरुले खेलिरहेछ बिकज अफ द ब्यान त्यसले गर्दा सर्भर लोड बढी भयो अनि सर्भरमा लोड बढेपछि बिकज इन्डियामा त कति धेरै प्लेयर छन् तिमीलाई थाहा छ इन्डियामा कति धेरै प्लेयर छ इनकेस गाइस इन्डियामा यति धेरै प्लेयर छ सबैले एकैचोटि खेल्न थाल्यो भने सर्भर लोड भएको कारणले पिङ प्रब्लम हुन सक्छ अर्को कुरा के अब इभेन्टहरू चाहिँ गेममा आइरहन्छ इभेन्टहरू चाहिँ अहिले पनि गेममा आइरहेछ सो कहीँ न कहीँ इभेन्टहरू गेममा आइरहेको कारणले मलाई यो चाहिँ लागिरहेछ कि भाइ कहीँ न कहीँ फ्री फायर अझ पनि आफ्नो युजरहरूसँग कनेक्टेड चाहिँ छ बिकज कनेक्टेड नभएको इभेन्टहरू पनि आउँदैन थियो होला अब कुरा गरौँ एफपीआईसीको बारेमा गएछ एफपीआईसीको न्यू डेट आइसकेछ यस गाइस सबैजना खुसी मनाऊ खुसी मनाऊ खुसी मनाऊ अब इस मुला एफपीआईसीको डेट गाइस जो कि पहिला लिग स्टेजमा 11 मार्चमा थियो त्यो पनि अब टु बी डिसाइडेडमा चेन्ज भइसकेको छ यसकेटाहरू न त क्लोज क्वालिफायर पहिला त क्लोज क्वालिफायर नै टु बी डिसाइडेड थियो मतलब थाहा छैन हामीलाई भनेछ गरिनाले बेसिकली है अनि अब त लिग स्टेज पनि गाइस टु बी डिसाइडेड इभन द ग्रान्ड फाइनल पनि टु बी डिसाइडेड अब पुरैको पुरै टुर्नामेन्ट नै टु बी डिसाइडेड मतलब अब सोच के लिग क्लोज क्वालिफायर टु बी डिसाइडेड लिग स्टेज टु बी डिसाइडेड ग्रान्ड फाइनल टु बी डिसाइडेड मतलब एफपीआईसी टु बी डिसाइडेड हुन्छ कि हुँदैन केटाहरू सो बेसिकली गाइज एफपीआईसी पनि एकदम धेरै दुधारमा छ क्यान्सल हुने एकदम धेरै नजिकमा छ आई डोन्ट नो गाइज के हुन लागेको छ एफपीआईसीलाई तिमीहरूलाई के लाग्छ एफपीआईसी हुन्छ बिकज हेर डेटै सबै क्यान्सल गरिदिएको छ लाइक यस्तो कसले गर्छ भाइ डेट यतिसम्म कसरी क्यान्सल कसैले गर्न सक्छ केटाहरू होइन सो पुरैको पुरै डेट क्यान्सल छ गरिनाले थाहा छैन केटाहरू इनकेस ब्यान छैन भने यो के छ केटाहरू यसलाई के भन्छ गाइज तिमीहरूको भाषामा यसलाई के भन्छ ब्यान छैन केटाहरू ब्यान नभएको भए गाइज डेट हुँदैन थियो होला यहाँ वर्ल्ड सिरिज आइसकेको छ टिमहरूलाई यो थाहा छैन कि एफपीआईसी खेल्ने कि नखेल्ने एफपीआईसीमा क्वालिफाई भएको टिमहरू त अब एक हप्तापछि बिर्सिन्छ होला कि म एफपीआईसी क्वालिफाई भएको छु भने उनीहरूले याद दिलाउनु पर्छ ओ त एफपीआईसी क्वालिफाई भएछस् हो र अर्को साल होइन त भएको भने भन्छ गाइज सो यस्तो गाइज अवस्था आइसकेको छ केही अफिसियल एनाउन्समेन्ट छैन बेचारा टिमहरूलाई पनि केही भनेको पनि छैन गाइज टिम्सहरूलाई आएर हेलो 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 गरिदिन्छ गुड मर्निङ गरिदिन्छ त्यति नै सकाइदिन्छ केटाहरू सो आई रियली होप गाइज यो ब्यान होस् तर यो एफपीआईसी चाहिँ होस् केटाहरू बट यस म चाहिँ अपडेटको लागि वेट गरिरहेको छु अपडेट आएपछि के होला त गाइज के होला अपडेट आएपछि के होला यस गाइज इनकेस ब्यान छ भन्ने त धेरै कुरा होला केटाहरू त्यसपछि त कसैले पनि रोक्न सक्दैन त्यसपछि गरिना फ्री फायरले गाइज रिजन छ गाइज गरिना फ्री फायरले आएर ओपनली पोस्ट नगरेको बिकज अफ द सेयर मार्केट गाइज मैले पहिला पनि भने ओपनली आएर पोस्ट गरेँ भने केटाहरू सेयर मार्केटमा जति अहिले $121 छ एउटा सेयरको दाम त झन् झरेर $110 पुग्छ केटाहरू सो द्याट विल बिन द रिजन एन्ड गरिना फ्री फायरले गाइज यतिकै पोस्ट गर्न मिल्दैन यो रिलेटेड केटाहरू सिङ्गापुरबाट आउँछ मेन कम्पनीबाट आउँछ गाइज अनि मात्र यिनीहरूले पोस्ट गर्न पाउँछ न यतिकै त पोस्ट यिनीहरूको हातमा छैन बिकज दे आर जस्ट इम्प्लोइ दे आर नट द अनर अनरले भनेपछि मात्र पोस्ट गर्छ बिकज गरिना फ्री फायर एउटा कम्पनी हो अभियसली सबै कुरा माथिको हेडले चलाउँछ यस्तो रिलेटेड कुरा जसले गर्दा सेयर मार्केट सेयरमा इफेक्ट हुन्छ गाइस त्यस्तो कुरा चलाउँछ अब मेबी गाइस बिस्तारै चिसो भएपछि पोस्ट गर्छ होला सो द्याट धेरै इम्प्याक्टफुल नहोस् एकैचोटि पोस्ट ठ्याक्क ठ्याक्क गरिदिएको भए इम्प्याक्टकै कारणले केटाहरू धेरै झर्थ्यो होला बट मेबी गाइस अब चाहिँ अलिक बिस्तारै चिसो भइरहेको छ धेरै कुरा मान्छेहरू कुरा गर्न छोडिसकेछ फ्री फायर ब्यानको बारेमा सो मेबी गाइस लेट्स सी अब के कस्तो होला बट ब्यान भएको भए गाइस हामीलाई पनि क्लियरिटी हुँदै भयो नेपालमा के गर्नु छ नेपालमा के कस्तो होला नेपालको सर्भर कहाँ जान्छ बट अहिलेको लागि ब्यान छ कि छैन स्योर छैन बट मलाई लागिरहेको छ गाइस 90% ब्यान हो बट गेम चाहिँ आउन सक्छ ढुक्क गेम आउँछ केटाहरू दुईटा तरिका चाहिँ एक त फ्री फायर गभर्मेन्ट अफ इन्डियासँग मिलेर गाइज गेम लाउन सक्छ अर्को गाइज अर्को तरिका चाहिँ के छ भने तिम्रो न्यू फर्ममा फ्री फायर इन्डियै भनेर जस्तो बिजिएमआई आयो त्यसरी गाइज गेम आउँछ गेम त आउँछ केटाहरू बिकज इन्डियन मार्केट चाहिँ छोड्दैन त्यो त सबैलाई थाहा भएको कुरा तिमीलाई पनि थाहा छ मलाई पनि थाहा छ गरिनाको 17% भन्दा बढी पैसा गाइज इन्डियाबाट आउँछ अनि कति धेरै कति 20-25% युजर केटाहरू इन्डियाबाट छ सो गाइज 1/4 आफ्नो 1/4 युजर कुनै पनि गेमले छोड्दैन कुनै पनि कन्ट्रीको सो त्यही भएर गाइज यही थियो आजको भिडियो 10 मिनट पुगेन बट केही छैन केटाहरू सबैजना लाइक एन्ड सब्सक्राइब गर्नु होला इन केस गाइज तिमीहरू अन्डर रेटेड छ भने गाइज अन्डर रेटेड भन्ने केही पनि हुँदैन केटाहरू तिमीहरूले नखेलेको मात्र हो सो एकचोटि आफूमाथि विश्वास गर जस्ट ट्रस्ट युर सेल्फ र आएर एकचोटि खेल केटाहरू फेरि पनि अर्को हप्ता तिमीलाई इन्ट्री गर्नु मन छ नि गर्न सक्छु गर्नु मन छ नि भन्न सक्छु कि यहाँ यो भयो म त यो हुन्छ नि थाहा त हुन्छ नि तिमीहरू कहाँ स्ट्यान्ड गर्छौ लाइक सपोज 150 टिम खेलिरहेछ भने 150 टिमको बिचमा तिम्रो टिमको ऱ्याङ्किङ कति 150 नम्बर 4 नम्बर 2 नम्बर 1 नम्बर कति हो ऱ्याङ्किङ तिमीलाई थाहा छ कसलाई थाहा छैन गाइस क्लास स्क्वाड खेलेर केही पनि थाहा हुँदैन सो इनकेस तिमीहरूसँग साँच्चै त्यो पोटेन्सियल छ भने केटाहरू आऊ गेमलाई आफ्नो चेन्ज गर्न सक्छौ भने आऊ अनि गाइस के अरे देखाऊ